बोका काण्डहरू अब आम समाजमा म पुर्याइदिन्छु र अर्को कुरो मकैको बिउ काण्डहरू आम समाजमा पुर्याइदिन्छु भनेर भन्दा तपाईँको चाहिँ उहाँले पुर्याउनुहोस् न त भन्ने खालको कुराहरू भयो। अनि त्यस पछाडि उहाँ हिँड्नु भएको मकैको बिउ तपाईँहरूलाई थाहा छ प्रत्येक किसानीहरूलाई अनुदानमा दिएको मकैको बिउ प्रत्येक किसानीहरूबाट 100 रुपियाँ उठाएर तपाईँको चाहिँ अपचलन गरिरहेको छ। अनि भरे भन्दाखेरि हामीले त्यसले पनि तपाईँको चाहिँ उहाँलाई नै दिएको छौँ भनेर भनेको छ। अनि किसानीहरूलाई तपाईँको चाहिँ बिउ दिँदाखेरि त्यहाँ तपाईँको जनप्रतिनिधिहरू आएछन्, जनप्रतिनिधिहरूलाई यातायात खर्च र नास्ता खर्च भनेर 4500 दरले दिएको छ। त्यस्तो चाहिँ म तपाईँहरूलाई बिल सबै देखाइदिन्छु। मैले जब तपाईँको चाहिँ के छ भने यो खालको प्रविधि कन्ट्रोल गर्नुपर्छ अनि त्यहाँदेखि ममाथि तपाईँको चाहिँ आरोपहरू ममाथि तपाईँको चाहिँ यो खालको प्रतिशतहरू साथै काम भयो। म तपाईँहरू नगरपालिका जानुहोस्, नगरपालिकामा कुन चाहिँ योजनाले कुन चाहिँ एजेन्सीले कुन चाहिँ तपाईँको चाहिँ लेखाले कुन चाहिँ तपाईँको त्यो स्वास्थ्य शाखाले मलाई 1 रुपियाँ दिएको छ भनेर त्यहाँनिर जानु सोध्नुहोस्। 1 रुपियाँ दिएको तपाईँहरूले प्रमाण पुगेछ भने मैले के बिहोर्नुपर्छ, म तपाईँको चोकमा आएर झुन्डिनुपर्छ, मैले के गर्नुपर्छ, मेरो सिसी सम्बन्धी छोड्नुपर्छ, म छोड्छु। त्यसै कारणले गर्दाखेरि हामीलाई थाहा छ हामी नयाँ जेनेरेसनको देश तपाईँ हामीले देखेका छौँ। यो देश यो मुलुक भनेको तपाईँ चाहिँ दक्षिण कोरियालाई सहयोग गर्ने मुलुक हो नेपाल। र अहिले तपाईँहरूले हेर्नु भएको छ देश अर्थतन्त्रमा टाँट पल्टिरहेको छ, ब्याङ्कमा तरलता आइसक्यो, ब्याङ्कमा तपाईँको चाहिँ के छ लगानी गर्ने पैसा छैन। तपाईँ हामीले जति पनि आयातबाट चलिरहेको मुलुक अब आयातहरू तपाईँको सबै ठप्प हुने अवस्था हो। अब श्रीलङ्काको जस्तो अवस्थाहरू अब सिर्जित हुन्छ। जनता यही तरिकाले हो भने तपाईँको चाहिँ के छ 6 महिना पछाडि भोकमरी लाग्छ। वडा दक्षिणमाथि चाय लाग्ने भन्ने खालको कुराहरू आफूलाई हेर्नु सक्नुपर्ने अवस्थाहरू हुन्छ। हामी नेपालमा तपाईँको चाहिँ राजनीति यति थरी खेल भएको छ, राम्रो कुराकानी गर्ने व्यवहार चाहिँ सबै जनतालाई भ्रमित गर्ने अनि जनतालाई भ्रम छर्ने त्यो खालको कार्यहरू भएको छ। दर्शकबिन स्वागत छ। यतिखेर हामी उल्लाबारी नगरपालिकाका मेयर खड्क फागुसँग विशेष कुराकानी गर्न लागिरहेका छौं। पछिल्लो समय उल्लाबारी नगरपालिकामा देखिएको विवादका विषयमा र उल्लाबारी नगरपालिकामा नेपाली कांग्रेस सहित गठबन्धनका विषयमा लिएर समसामयिक विषयमा हामी कुराकानी गर्नेछौं। सर्वप्रथम मेयर साहब हार्दिक स्वागत गर्न चाहन्छु। वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको छ। कांग्रेसले के कस्तो तयारी गरिरहेको छ? अब यसमा कांग्रेसले जस्तै केन्द्रीय नीतिहरू परिरहेको अवस्थाहरू छन्। त्यसै कारणले गर्दाखेरि गठबन्धन भएर जाने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि हामी आज 24 गते हो, अब 2-3 दिनभित्रमा हामीले अन्तर्रूपमा छलफल पनि गरिरहेका छौँ। गठबन्धनका साथीहरूसँग पनि केही कुराकानीहरू भइरहेछन् र निर्णयमा चाहिँ पुग्न पाएको छौँ। हामी अब चाँडै निर्णयमा पुग्छौँ। जस्तो निर्वाचन नजिकै गइरहेको बेलामा तपाईँ निकै आक्रोशित देखिन थाल्नु भएको छ, काहीँ वार्ड अध्यक्षमाथि जाइ लाग्न थाल्नुभयो भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा चाहिँ के भएको? यसलाई तपाईँ के छ भने जस्तै वार्ड अध्यक्षमाथि जाइ लाग्ने भन्ने खालको कुराहरू आफूलाई हेर्नु सक्नुपर्ने अवस्थाहरू हुन्छन्। हामी नेपालमा तपाईँको राजनीति यति थरी खेल भएको छ, राम्रो कुराकानी गर्ने अनि व्यवहार चाहिँ सबै जनतालाई भ्रमित गर्ने अनि जनतालाई भ्रम छर्ने त्यो खालको कार्यहरू भएको छ। म तपाईँलाई के भन्छु भने जस्तै वडाध्यक्षज्यूको जुन कुराकानीहरू छ, वडाध्यक्षज्यूलाई तपाईँहरूलाई भने वडाध्यक्षज्यूले कार्यक्रम समापन भइसके पछाडि त्यहाँनिर चाहिँ वडा कार्यालय शिलान्यासको कुराहरू थियो। त्यतिखेरको अवस्थामा उहाँले मलाई जुन भन्नुभयो मेयर साहबले कार्यपालिका बैठकहरू राख्न नसक्नु भएको कुराहरू त्यसलाई तपाईँले बुझ्नु होला, आम तपाईँहरू सबैले बुझ्नु होला भन्ने खालको कुराहरू स्वाभाविक रूपमा उठ्यो। तर म तपाईँलाई के भन्न चाहन्छु भने आफू कुन ठाउँमा हुनुहुन्छ, आफूले जिम्मेवारी पुरा गर्नुभयो कि भएन त्यो चाहिँ सोच्ने हो। सबै ढाँटेर छलेर मात्रै हुँदैन भन्ने मेरो आशय हो, मेरो प्रतिबद्धता हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने राजघाट स्वास्थ्य चौकीको अध्यक्ष वार्ड नम्बर 8 मा 6 राजघाट स्वास्थ्य चौकी, त्यहाँनिर वडाध्यक्षज्यू कुलबहादुर कार्कीज्यू हो। राजघाट स्वास्थ्य चौकीमा हामीले कोभिड भावा हुँदाखेरि अहिले पनि चाहिँ आइसोलेसन सेन्टरहरू हामीले निर्माण गरिरहेको छौँ। त्यहाँनिर आइसोलेसन सेन्टर निर्माण गर्ने क्रममा हामीले जुन चाहिँ कोभिडको
एउटा ट्रेनिङ सहितको MBBS डाक्टर 24 घण्टा खटायौँ। उहाँले के पहल गर्नु? तपाईँ त्यसै गरी एचए अनामी स्टाफ नर्सहरू हामीले तपाईँको चाहिँ के छ भने आएबहरू 14 जनालाई सिफ्टमा त्यहाँनिर आम उल्लारी नगरवासी समस्या भोग्नु नपरोस् भनेर चाहिँ हामीले गऱ्यौँ। त्यसै पछाडि तपाईँको चाहिँ के छ भने हामीले जुन चाहिँ अक्सिजन सिलिन्डरहरू कस्तो त्यतिखेरको अवस्थामा तपाईँहरूलाई थाहा छ, सिडिओको स्वीकृति बेगर पाउँदै नपाउने अक्सिजन सिलिन्डरहरू हामीले कसरी म्यानेज गर्यौँ। त्यसै गरी तपाईँको चाहिँ के छ भने अक्सिजन कन्सन्ट्रेटरहरू हामीले कहाँ कहाँ हङकङदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग मागेर हामीले चलायौँ। त्यो साथै तपाईँको चाहिँ के छ भने 2टा मोनिटरहरू हामीले हात थापेर तपाईँको चाहिँ यहाँनिरका स्थानीय उर्लारीको जस्तै सुरेन्द्र लिम्बू, रकम श्रेष्ठज्यूहरू, बबी राईहरू, उर्लारी वार्ड नम्बर 5 का तुलबहादुर थापा रोहितजीहरूसँग हामीले त्यतिखेर 5 लाखसम्मको मोनिटरहरू हामीले मागेर तपाईँको चाहिँ सहयोग मागेर हामीले चलायौँ। त्यो गऱ्यौँ र त्यो गर्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर जुन चाहिँ छ अब बिरामीहरू आउनु थाले पछाडि हामीलाई खानेपानी आवश्यक हुन्छ। भोलिदेखि हामी त्यहाँनिर चाहिँ 11 बेडको आइसोलेसन सेन्टर निर्माण गरिरहेको छौँ, तर वडाध्यक्षज्यूको नाम निशाना छैन, जिम्मेवारी उहाँको हो। त्यसै कारणले गर्दाखेरि बेड लाने बेलामा अक्सिजन लाँदाखेरि तपाईँको चाहिँ उहाँ हुनुहुन्न। खानेपानी रातारात तपाईँको चाहिँ अध्यक्षले होइन मैले तपाईँको चाहिँ के छ भने खानेपानीको पाइपहरू जोडिदिनु पर्ने अवस्था हुन्छ। जुन भोलि तपाईँ के छ भने उद्घाटन के सुरुवात गर्दैछौँ, आज नै तपाईँ चाहिँ खानेपानी जोड्नुपर्ने। खानेपानी पाइपहरू छैनन्, खानेपानी उल्लारी खानेपानी भन्यो छैनन्, खनारमा जानुपर्छ, खनारबाट लिएर आउनुपर्छ। हामीले नगरपालिकाको बजेटबाट त्यो राति नै त्यो नगर प्रमुख गाडी लगेर त्यहाँनिर खनारबाट हामीले पाइपहरू ल्याएर हामीले धारा जोडानहरू गऱ्यौँ। बाटोमा तपाईँको त्यहाँनिर बिरामीहरू आउनुहुन्छ, बिरामी आउँदाखेरि त्यहाँनिर चाहिँ स्वास्थ्य चौकीमा बिजुली बत्तीहरू छन्, त्यो हामीले त्यहाँनिर तपाईँको चाहिँ जोडेर अगाडि बढायौँ। अब यी सम्पूर्ण गर्दाखेरि त्यो जुन चाहिँ स्वास्थ्य चौकीको अध्यक्षको जिम्मेवारी के हो? स्वास्थ्य चौकीको अध्यक्षले सिङ्को नबाज्ने अनि गफ मात्रै गर्ने, त्यो नहोस् भन्ने कुराहरू मात्रै हो। र अर्को कुरो तपाईँ चाहिँ के छ भने त्यहाँ निःशुल्क हामीले एम्बुलेन्स सेवाहरू गऱ्यौँ, औषधिहरू गऱ्यौँ, खाना नास्ताहरू सम्पूर्ण बिरामीहरूलाई तपाईँहरू सबैलाई थाहा छ निःशुल्क गऱ्यौँ। हामीले निःशुल्क गऱ्यौँ। एकपल्ट सोधिया छन्, एकपल्ट त्यहाँ बिरामीलाई तपाईँको चाहिँ भेट्न गएका छन्, एकपल्ट अध्यक्षको जिम्मेवारी भइसके पछाडि दिइसके पछाडि एकपल्ट त्यहाँ कस्तो के छ अभाव दुःख कष्टहरू बिरामीहरूको त्यो सोधिया छन्, तपाईँहरूले देख्नु भएको छ, थाहा पाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि जहिले पनि म जानुपर्ने, कमसेकम अध्यक्ष भइसकेपछि अध्यक्षको जिम्मेवारी गर्नुपर्छ नि। त्यस पछाडि तपाईँको चाहिँ के छ भने त्यहीँबाट हामीले जुन चाहिँ छ त्यो कोरोनाको जुन हामीले तपाईँ चाहिँ कोरोनाको त्यो सम्पूर्ण कुराहरू तपाईँ हामीले एन्टिजेन चेक गरेदेखि लिएर पिपी मास्कहरू सब आफैले पुर्याइदिनु पर्ने, वडाध्यक्षले केही पनि नगर्ने, अन्त्याधिक भाषण कुराकानीहरू मात्रै तपाईँ चाहिँ ठुल्ठुलो गर्ने। त्यसै कारणले गर्दाखेरि आफू पहिला सही ठाउँमा हुनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अनि यी भइसके पछाडि अर्को कुरा तपाईँहरूलाई आउँछ नभए हो। तपाईँहरूलाई के आउँछन् भने जुन चाहिँ छ औषधिको पैसा लियो अरे भनेर त्यहाँनिर डाक्टर राखिसके पछाडि हामीसँग त्यस्तो इक्विपमेन्ट्सहरू थिएन जहाँ तपाईँ ठुल्ठुलो अस्पतालमा हुन्छ। त्यो इक्विपमेन्ट्स नहुँदै गर्दाखेरि हामीले तपाईँको के गर्यौँ भने त्यहाँनिर रिफर गर्यौँ, डाक्टरले रिफर गर्यौँ। रिफर गर्दाखेरि पनि किन हामी यहीँ बस्छौँ, यहीँ सुविधा छ, हामी औषधि बरु यहाँनिरबाट निःशुल्क प्राप्त नहुने औषधि हामी किनेर भए पनि यहाँ बस्छौँ भनेर पनि भनेको छन्। तपाईँहरूलाई फेरि हामीले त औषधि किन्यौँ यस्तो तरिकाले चाहिँ हामीले औषधि किनेर बसेको भन्ने खालको कुरा पनि आउँछ, निःशुल्क भन्ने खालको कुराहरू। त्यसै कारणले मैले तपाईँहरूलाई के भने अर्को तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ जनताले कर तिरेको छ, करको तपाईँको जिम्मेवारी उत्तरदायित्व निर्वाह गर्ने नगर्ने, राजनीति मजाले भाषण गर्ने। अनि त्यस पछाडि तपाईँहरूलाई थाहा छ त्यहाँनिर चाहिँ बाख्राकाण्ड थाहा छ, बोकाकाण्ड तपाईँहरूलाई थाहा छ सबै। त्यसै कारणले जनप्रतिनिधिले भनेको तपाईँको चाहिँ जुन चाहिँ अब संघीय लोकतान्त्रिक गणतन्त्र घर घरमा अधिकार भने तपाईँको चाहिँ जनतालाई सरकारले तपाईँको चाहिँ उन्नत जातको पाठा पाठीहरू उत्पादनको लागि
प्रजननको लागि बिउ बोका दिएको तपाईको चाहिँ उहाँहरूले त के सोच्नु भएको छ भने तपाईँ चाहिँ सिंहदरबार घर घर होइन तपाईँ चाहिँ बोका काट्ने अधिकार भन्ने त्यस्तो त भएन नि त तपाईँ चाहिँ त्यो तरिकाले गरिरहेको छ। अनि पछाडि तपाईको चाहिँ त्यहाँनिर प्रतिवेदन पशु स्वास्थ्य शाखा प्रमुखलाई पठाउँदै गर्दा प्रतिवेदन कस्तो आउँछन् त्यहाँनिर भने तपाईको चाहिँ त्यहाँनिर जुन चाहिँ छ मान्छे हान्ने बोकाले त्यस पछाडि समात्न नसक्ने अनि हाड्न त परेको माउ बाख्रोमा नलाग्ने अरे अनि तपाईको चाहिँ मोटामोटी 70-80 वटा चाहिँ पाठापाठी उत्पादन भन्यो। त्यसरी सरकारी तपाईको चाहिँ अनुदानमा दिएको तपाईँ चाहिँ प्रक्रिया नपुर्याइकन त्यसरी गर्नु हुँदैन। के भएको त्यो सम्पूर्ण कुरा खुलाएर तपाईको चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि एउटा जनप्रतिनिधिले जनताले तिरेको करमा सही मात्रामा तपाईको चाहिँ सदुपयोग होस्, अपनाओस्, व्यवहारिक एउटा जिम्मेवारी तरिकाले अगाडि बढोस् भन्ने कुरा। अर्को म तपाईहरुलाई भनिन्छु, धेरै कुराहरू छन्। तपाईहरुलाई आर्थिक वर्ष 75-76 मा 8 नम्बर वार्ड 9 नम्बर वार्डबाट 3 लाख रुपैयाँ ड्राइभिङको लागि बजेट छुट्याइएको थियो। तपाईहरु सबैलाई मैले त्यतिखेर पनि भनेको थिएँ ड्राइभिङको लागि बजेट छुट्याइएको थियो। अनि बजेट छुटाउँदै गर्दाखेरि तपाई के हो भने त्यतिखेर 8 नम्बर वार्ड र 9 नम्बर वार्डले 20 जना 40 जनाको दरले तपाईको चाहिँ ड्राइभर सिक्ने साथीहरु पठाउनु पर्यो। त्यस पछाडि 6 लाख रुपैयाँ छ, अब 40 जना सिक्ने भयो। त्यस कारणले गर्दा नगरपालिकाले मैले आफै जो ड्राइभिङ सेन्टरलाई दिने भनेको छु उहाँलाई सोधे, यो त व्यक्ति सिक्ने होइन सम्पूर्ण नगरपालिकाको लगानीमा हो भनेर मैले त्यो भनिसके पछाडि तपाईहरुलाई थाहा छ 6 लाखको एउटा वार्डको 20 जना, अर्को वार्डको 20 जना गरेर 8 9 को 20 जना 40, 6 लाखमा 40 जनालाई सिकाउने भने चाहिँ 15,000 को दरले भयो। त्यसको छाडी मैले तपाईको त्यो लेखामा तपाईको चाहिँ सम्बन्धित शाखामा अहिले त्यहाँनिर तपाईहरु नबढाउनुहोस्, म आफै काम गर्छु भनेर भने तपाईको चाहिँ अनि 7 नम्बर वार्डमा पनि थियो 1 लाख रुपैयाँ। त्यसै कारणले गर्दाखेरि मैले अन्तिममा त्यो जुन चाहिँ 7 लाख पैसामा 107 जना सिकाए। तपाईले आफै बुझ्न सक्नुहुन्छ 107 जना सिकाए। 107 जना सिकाउँदाखेरि प्रति जन तपाईको चाहिँ 6,542 हो, 6,542 हो। अनि त्यसमा 85 जनाले पटक गरेर तपाईको चाहिँ लाइसेन्स पनि निकालेर उहाँहरूले रोजगारी विदेशमा गएर पनि तपाईको चाहिँ ड्राइभिङ गरेर तपाईँ रोजगारी प्राप्त गरिरहेछ। त्यसो तपाईहरुलाई थाहा छ जुन चाहिँ 6 लाख रुपैयाँको 40 जनाले डिभाइड गर्नुहोस्, तपाईहरु डिभाइड गर्नुहोस्। तपाई 40 जनाको मैले गराउँदाखेरि 2,61,680 हुन्छ। 3,38,320 रुपैयाँ हिनामिना यस्तो पनि हुन्छन् कहीँ। त्यसै कारणले गर्दा मैले अघि भने तपाईको चाहिँ कोभिडको बेलामा काम गर्नुपर्ने सम्पूर्ण कुरो, त्यसै कारणले कार्यपालिका बेलामा राखेन। कार्यपालिका राख्ने वातावरण मलाई बनाइदिनु पर्यो नि त। जस्तै उहाँ भनेको वडाध्यक्षज्यू भनेको उहाँले बोल्दै हुन्छ। वडाध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने उहाँ कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोतको संयोजक हुन्छ। तपाईहरु भोलि नै गएर सोध्नुहोस् उहाँले संयोजकले कतिवटा मिटिङ राख्नुभयो, उहाँलाई सोध्नुहोस्। तपाईहरुलाई मैले भने यो जुन चाहिँ छ कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोतको संयोजक 84 सालमै बनाएको, 14 सालमा संयोजक उहाँलाई बनाएको। उहाँले एकपल्ट मिटिङ राख्नु भएको छ कृषिमा के छ, कति उत्पादन भइरहेछ, तपाईको बिउ कुन खालको अवस्थामा छन्, तपाईहरुले त्यो सोध्नुहोस् हेर्नु। अनि प्राकृतिक स्रोत कहाँ के कस्तो खालको भइरहेछन्, उर्लाबारीमा स्रोतहरु अझ पहिचान गरेर निर्माण गर्नु सबै एकपल्ट पनि मिटिङ राखेको छ। अनि मैले तपाईलाई चाहिँ के छ भने त्यति भन्दै जाँदाखेरि मैले भने एउटा चाहिँ हो तपाई आफूले गरेको कुरा हेर्नुहोस् है। म खडा खालको त्यस्तो खालको राजनीति मलाई आउँदैन, यो ढाँटे छल्ने मलाई आउँदैन राजनीतिहरु। त्यसैले गर्दाखेरि आफ्नो कुरा बुझ्नुहोस् आफूले के गर्छ। म बोका काण्डहरु अब आम समाजमा म पुर्याइदिन्छु र
र अर्को कुरो मकैको बिउ काण्डहरू आमसँग चाहिँ पुर्याइदिन्छु भनेर भन्दा तपाईँको चाहिँ उहाँले पुर्याउनुहोस् न त भन्ने खालको कुराहरू भयो। अनि त्यस पछाडि उहाँ हिँड्नु भएको। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्नु चाहेँ भने जहिले पनि के गर्ने भने सरकारको नियम हुन्छ, पद्धति हुन्छ, नियम पद्धति बेगर हुँदैन। हेर्नुहोस् त्यो तपाईँहरूलाई थाहा छ 74-75 सालमा 1 लाख रुपियाँ वडामा हामी सिलिङ तोकिदिन्छौँ, 1 करोड बराबरको तोकिआएको थियौँ। 1 लाख रुपियाँ बिजुली बत्ती बाल्ने भनेर भन्यो। न तपाईँको चाहिँ के छ भने यहाँ सम्झौता छ, न कार्यादेश छ। कार्यादेश र सम्झौता इस्टिमेट सम्झौता कार्यादेश बेगर तपाईँ चाहिँ काम कुनै पनि गर्नु पाएन। अनि काम गरा अहिले बल बले आछै छैन, जनताले तिरेको 1 लाखको तपाईँहरू हेर्नुहोस्, तपाईँको सबै अनियमितता। अनि कुरा तपाईँको चाहिँ आफू पानीमाथिको उभान यो खालको तरिकाले तपाईँको देश उँभो लाग्दैन, राष्ट्र उँभो लाग्दैन र जनप्रतिनिधिले जनतालाई कति ढाँटेका छन् त्यो तपाईँहरूले त्यो बुझ्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँलाई त्यो भनेको मकैको बिउ तपाईँहरूलाई थाहा छ, प्रत्येक किसानीहरूलाई अनुदानमा दिएको मकैको बिउ प्रत्येक किसानीहरूबाट 100 रुपियाँ उठाएर तपाईँको चाहिँ अपचलन गरिरहेको छ। अनि भरे भन्दाखेरि हामीले त्यसले पनि तपाईँको चाहिँ उहाँलाई नै दिएको छौँ भनेर भनिरहेको छ। अनि किसानीहरूलाई तपाईँको चाहिँ बिउ दिएको, बिउ दिँदाखेरि त्यहाँ तपाईँको जनप्रतिनिधिहरू आएछन्, जनप्रतिनिधिहरूलाई यातायात खर्च र नास्ता खर्च भनेर 4500 को दरले दिएको छ। त्यस्तो नि म तपाईँलाई बिल सबै देखाइदिन्छु। मैले जब तपाईँको चाहिँ के छ भने यो खालको प्रविधि कन्ट्रोल गर्नुपर्छ, अनि त्यहाँदेखि ममाथि तपाईँको चाहिँ आरोपहरू, ममाथि तपाईँको चाहिँ यो खालको प्रतिशोधहरू साथै काम भयो। जस्तो जनप्रतिनिधिहरू नै यसरी एक अर्काप्रति चाहिँ हिलो छ्यापाछ्याप गर्दाखेरि चाहिँ जनताले के अपेक्षा राख्ने त? होइन, म के भन्न चाहन्छु भने यो जुन चाहिँ छ हिलो छ्यापाछ्याप नगर्ने सबै मिलाएर लानु सकिन्छ। मलाई थाहा छ कति, मलाई पनि आएको छ तपाईँको चाहिँ जनप्रतिनिधिहरूको भागबण्ड मिलेन छ भन्ने खालको कुरा पनि आउँछ। हेर्नुहोस्, भागबण्ड कानुन स्थानीय सरकार सञ्चालन संविधानले भने हुन्छ भागबण्ड सबैलाई मिलाइदिएको छ। तर व्यवहारिक जुन उहाँहरूले जनप्रतिनिधि भएर आइसके पछाडि जनताको करमा भागबण्ड भने होला, त्यो भागबण्ड चाहिँ तपाईँको चाहिँ हुनु सकेको छैन, हुनु पनि दिन्न। त्यसै कारणले गर्दाखेरि एउटा अब उहाँहरूलाई त्यो लाग्यो होला। तपाईँको चाहिँ कहिले कहिले आउँछन्, मलाई पनि आउँछ, म तपाईँलाई आज प्रश्नमा भने नगर प्रमुखज्यू जिन्सीमा यति, लेखामा यति, अर्को तपाईँको स्वास्थ्यमा यति, शिक्षामा यति, कृषिमा यति पर्सेन्ट तपाईँको चाहिँ आउँछ भने सल्लाह दिनेहरू छन्। हेर्नुहोस्, म तपाईँहरू नगरपालिका जानुहोस्, नगरपालिकामा कुन चाहिँ योजनाले, कुन चाहिँ जिन्सीले, कुन चाहिँ तपाईँको चाहिँ लेखाले, कुन चाहिँ तपाईँको त्यो स्वास्थ्य शाखाले मलाई 1 रुपियाँ दिएको छ भनेर त्यहाँनिर जानुहोस्, सोध्नुहोस्। 1 रुपियाँ दिएको तपाईँहरूलाई प्रमाण पुगेछ भने मैले के बिहोर्नुपर्छ, म तपाईँको चोकमा आएर झुन्डिनुपर्छ, मैले के गर्नुपर्छ, मेरो सिसी सम्बन्धी छोड्नुपर्छ, म छोड्छु। त्यसै कारणले गर्दाखेरि हामीलाई थाहा छ, हामी नयाँ जेनेरेसनको देश तपाईँ हामीले देखिरहेका छौँ। यो देश, यो मुलुक भनेको तपाईँ चाहिँ दक्षिण कोरियालाई सहयोग गर्ने मुलुक हो नेपाल। र अहिले तपाईँहरूले हेर्नु भएको छ देश अर्थतन्त्रमा टाँट पल्टिरहेको छ, ब्याङ्कमा तरलता आइसक्यो, ब्याङ्कमा तपाईँको चाहिँ के छ लगानी गर्ने पैसा छैन। तपाईँ हामीले जति पनि आयातबाट चलिरहेको मुलुक अब आयातहरू तपाईँको सबै ठप्प हुने अवस्था भयो। अब श्रीलङ्काको जस्तो अवस्थाहरू अब सिर्जित हुन्छ। जनता यही तरिकाले हो भने तपाईँको चाहिँ के छ 6 महिना पछाडि भोकमरी लाग्छ। तपाईँ सबै जनप्रतिनिधिहरूलाई एकपल्ट जति पनि छन् संसद माननीय मन्त्रीहरू सबैको एकपल्ट मैले चाहिँ के भने सबैको तपाईँको चाहिँ हेरौँ सम्पत्तिहरू कति के भएको छ, बक्सामा लुकाएका छन्, ब्याङ्कमा छन् कि तपाईँको, त्यस पछाडि तपाईँको चाहिँ आफ्नो जमिनमा खनेर राखेका छन्, सबै हेर्नुहोस्। त्यसमा म फेरि के छ भने जनताको करबाट थडफाले केही ल्याएको छैन भन्ने कुरा पनि होला। मैले ल्याएको छु, मैले गाडी सेवा सुविधा ल्याएको छु, तेल सेवा सुविधा ल्याएको छु, नियम कानुनले भनेको तपाईँको चाहिँ अतिथि सत्कारको मैले सेवा सुविधा ल्याएको छु, मासिक लिनुपर्ने सेवा सुविधा ल्याएको छु। तर अतिरिक्त जनताको करबाट 1 रुपियाँ तपाईँको चाहिँ भ्रष्टाचार अनियमितता नहोस् भन्ने मात्रै मेरो। जस्तो उपमेयर र नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूसँग तपाईँको कुरा नमिलेको कडी के हो? पटक पटक विवाद हुन्छ, मिल्छ, वास्तवमा के भएको? यो के छ भने नेपालमा जुन चाहिँ छ राजनीति संस्कार, राजनीति भनेको के हो, राजनीति भनेको प्रतिशोध साध्नु नै हो,
म एउटा पार्टीमा छु, अर्को पार्टीको चाहिँ जति राम्रो विचार भए पनि त्यसलाई आत्मसात नगर्नु, म नै राम्रो हुँ भन्ने एउटा परि पार्टीबाट ग्रसित मानसिकता भइसके पछाडि यो अवस्थाहरू आएको। त्यसै कारणले हाम्रो चाहिँ के छ भने नेपालमा बहुमत भनेको विकासको लागि भनेर चाहिँ संविधानले निर्माण गरेको र अल्पमतले तपाईँको चाहिँ नचाहिँदो जे पनि गर्नु नपास भन्ने तरिकाले गरेको। तर यहाँ चाहिँ बहुमत जुन चाहिँ छन्, बहुमत चाहिँ तपाईँको चाहिँ विरोधको लागि प्रतिशत साथ नै कडीको रूपमा तपाईँको चाहिँ प्रयोग गरिएको अवस्थाले गर्दाखेरि भएको। जस्तो समयमै कार्यपालिका बैठक नगर्ने अनि उल्टै एमालेका जनप्रतिनिधिले काम गर्न दिएनन् भनेर आरोप लगाउने काम तपाईँबाटै भएको भन्ने आरोप छ। यसका बारेमा के भन्नुहुन्छ? साँच्चै एमाले के काममा चाहिँ असहयोग गर्नु? मैले त्यसै भनेर तपाईँहरू एक दुईजना जति पत्रकार साथीहरू पनि एकपल्ट तपाईँहरू कार्यपालिका मिटिङमा आउनु भएको थियो। तपाईँहरू नडाँटी बस्नुहोस्, मैले के हुन्छ तपाईँहरू आफै हेर्नुहोस् है भनेर मैले बोलाएको थिएँ तपाईँहरू। तर त्यहाँनिर जनप्रतिनिधिहरूले पत्रकार किन यहाँ, पत्रकार किन भनेर तपाईँहरूलाई पटाएको थाहा छैन। त्यसै कारणले गर्दाखेरि मैले पत्रकार साथीहरू आइदिनुहोस्, हेरिदिनुहोस् यहाँ कस्तो हुन्छन्, जनप्रतिनिधिको शैली ढाँचा दूरदर्शी त विज्ञता कस्तो छन्, जनताप्रति हामी केन्द्रित छौँ कि आफ्नो स्वार्थप्रति केन्द्रित छौँ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यतिखेर बोलाएको थिएँ। आउनु भएको थियो तपाईँहरू 2-3जना आउनु भएको थियो पत्रकार। तपाईँले जब बैठक सुरु भइसके पछाडि आफ्नो भनाइ राख्ने क्रमहरू तपाईँले खिच्नु खोज्नुभयो। त्यतिखेर त्यहाँनिर वार्ड नम्बर 4, वार्ड नम्बर 8 लगायत उपप्रमुखहरू पत्रकार किन भनेर भन्दाखेरि त्यसमा सत्य त लुकाउनु खोजिन्छ अथवा त असत्यलाई सत्य बनाउनु खोजिन्छ, त्यो तपाईँहरूले आफै बुझ्न सक्नुहोस्। त्यसैले गर्दाखेरि यो मैले छर्लङ्ग पार्नु खोजेको त्यतिखेर पनि यो मलाई विभिन्न आरोपहरू आउँछन्, हरेक कुराहरू आउँछन्। त्यसै कारणले गर्दाखेरि तपाईँहरू त्यतिखेर पनि चाहिँ आइदिनुहोस्, सभामा पनि आइदिनुहोस्, हेरिदिनुहोस् भनेर मैले भने। अब म तपाईँ के गर्छु भने तपाईँहरूसँग मन लाग्छ केही तपाईँहरूले सभामा मैले आइदिनुहोस् भन्दाखेरि सभामा आउनु भएको छ, त्यतिखेर खिच्नु भएको होला। म तपाईँको के छ भने जनप्रतिनिधिहरूले जनताको करलाई सही मात्रामा उत्पादनमूलक काममा लगाउँ भनेर भन्छु। अब अन्य कोही जनप्रतिनिधिहरू चाहिँ के भन्छ भने भ्रमण खर्चमा छुटेर आउँछ, कुन ठाउँमा गएर हेर्ने, त्यहाँनिर भएका कुराहरूलाई उर्लाबारीमा ल्याउने भन्ने तरिका छ। कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ टोकियो बनाएको छन् र कुन ठाउँमा तपाईँको चाहिँ के छ भने संसारको लन्डन बनाएको छन् र। त्यसै कारणले गर्दाखेरि हामी यो उत्पादनमूलक काममा लगाउँ। यहाँनिर उल्लादी थुप्रो विज्ञहरू हुन्छन्, उहाँहरूसँग सरसल्लाह गरौँ भन्दाखेरि हामी भ्रमण जाने भनेर जबरजस्ती त्यस्तो खालको पैसाहरू तपाईँको छुट्याउनु लगाइन्छ। यी सम्पूर्ण कुराहरू तपाईँहरूलाई थाहा होला। यही हो मेरो उत्पादनमूलकमा लगाउँ, तपाईँको चाहिँ अनुत्पादनमा नलगाउँ। यो नचाहिँदो तपाईँको चाहिँ के छ भने संसारको विकसित मुलुकहरूको नागरिकहरू चन्द्रमामा पुगिसक्यो, घडेरी किन्ने छलफल भइसक्यो। तपाईँको चाहिँ यहाँ चाहिँ हामी चाहिँ के छ भने वक्तृत्व कला अनि त्यहाँदेखि भाषण कला, बोल्ने शैलीको कलामा बजेट छुटाएर सबै नष्ट गर्छौँ। हेर्नुहोस् तपाईँको चाहिँ अहिलेसम्म हामीलाई तपाईँको जनताले तिरेको करबाट त्यहाँनिर अध्यक्षज्यू, प्रमुख अतिथिज्यू भन्नुको लागि सिकाइराख्नुपर्ने। यहाँ मान्छेलाई तपाईँ बिहान के खायो, बेलुका के खुवाउने भइरहेछ। सबै जनताले घरतिर हुन्छ, यसरी नगरौँ भन्ने मात्र हो मेरो। जसमा तपाईँको चाहिँ विरोध, जस्तो तपाईँसँग चाहिँ नेता बन्ने र जनप्रतिनिधि बन्ने गुणै छैन भन्ने पनि आरोपहरू लागिरहन्छन्, यो विषयमा के भन्नुहुन्छ? मलाई तपाईँको चाहिँ स्वाभाविक रूपमा अब यो के छ भने हाम्रै पालोदेखि के सुरुवात होस्, करिब 46 साल पछाडि अहिले 78 सालसम्ममा हामीले गन्ती गर्दै जाँदाखेरि 32-33 वर्ष पुग्यो होला। तपाईँको चाहिँ प्रजातन्त्र आएको पनि, बहुदलीय व्यवस्था आएको पनि। तर तपाईँको चाहिँ एउटा नेपाली नागरिक आज जन्मियो भने एक थोपा पानी मुखमा छैन, तर 53,000को ऋण लिएर आउनुपर्ने हुन्छ। देश ऋणमा चुरमा डुबेको अवस्था छ। त्यसैले गर्दा हाम्रै पालामा भ्रष्टाचार नहोस्, अनियमित नहोस्, जनताले तिरेको कर सही ठाउँमा सदुपयोग गरौँ भन्ने हिसाबले म चल्नु खोज्छु। त्यसमा तपाईँको चित्त बुझ्दैनन्। अब नेता हुनुपर्ने गुण र अवगुणको बारेमा चाहिँ म तपाईँहरूलाई के भने यो जुन चाहिँ छ हजुरलाई यो नेपालको परिवेशमा नेता हुनुपर्ने गुण चाहिँ कस्तो देखेँ भने मैले कोही नेता मजाले हजुर भनेर भन्यो अनि हाँसिराख्यो अनि त्यहाँदेखि राम्रो तरिकाले बोल्यो, हजुर भनेर ढ्याप मारो अनि उता जनता घर चाहिँ खुतु गोजीमा हाल्यो
अनि जस्तै तपाईँको चाहिँ यहाँनिर ड्राइभिङको त्यो जुन चाहिँ पैसाहरू हिनामिना भएको छ त्यसमा हजुरले गर्नुभएको छ। अब नगर्नुहोस् है भन्यो, जनतालाई तपाईँको चाहिँ ढाँट्यो अनि बोका पनि काटेर खानुभएको छ। त्यो राम्रो होइन हजुर भनेर हाँस्यो, निचिकै दाँत देखायो, हाँस्यो अनि बोल्यो। अब त्यस्तो खालको तपाईँको चाहिँ के छ भने परिपाटीले जनताले र हामीलाई निर्वाचित गराउनु भएकोमा पनि पाप लाग्छ। त्यसैले गर्दाखेरि सत्यतालाई म सत्यता बोलिदिन्छु। मेरो जीवनभर म राजनीति गर्दाखेरि तपाईँको चाहिँ त्यो तरिकाले गर्छु। र तपाईँहरूलाई के भन्यो भने अब महामानव विश्वेश्वर प्रसाद कोइरालाले पनि राणाहरूसँग हजुर भनेर हाँसेर नै तपाईँको चाहिँ यसो चिया खाएर बसेर गफ गरेर नेताको गुण भनेको नजर किन्नु, नरिसाउनु, शालीनतापन देखाउनु, जति अपराध भए पनि जति तपाईँ चाहिँ गलत भए पनि हाँस्नु भन्ने परिपाटी भएको भए तपाईँको चाहिँ 2007 सालमा प्रजातन्त्र आउने थिएनन् होला। त्यसै कारणले नेताहरू सबै मिल्ने अनि त्यहाँनिर नेताले जे भन्यो जनताले चाहिँ खुन पसिनाले कर तिरेको तिरै गर्यो। उनीहरू चाहिँ पोजेर प्राडो गरेर हाई गरेर रमायो। त्यसैले गर्दाखेरि प्रचण्डले 52 सालमा पनि यसो हजुर भनेको भए तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा उठ्ने थिएन होला। त्यसै कारणले गर्दा 46 सालको जनआन्दोलनमा नि पञ्चायती व्यवस्था वीरेन्द्र राजा ठिकै हुनुहुन्छ भने निकै हाँसेर जनता जतासुकै होस् भनेर भने भए तपाईँको चाहिँ त्यतिखेर अवस्थामा त्यो पञ्चायती व्यवस्था ढल्ने अवस्थाहरू हुन्न थियो होला। त्यसै कारणले गर्दाखेरि नेतामा हुनुपर्ने गुण तपाईँको चाहिँ के छ भने मैले जुन अघि भने अब पिपलको रुख मुनि त्यो रुद्राक्षको माला लिएर यसो जप्दै हजुर भनेर तपाईँको चाहिँ हाँस्दै बस्ने खालको नेपालमा तपाईँको चाहिँ एउटा राजनीति गर्नेको परिपाटीले विकास हुन्छ जस्तो लाग्यो। सबै राजनीतिको नाममा सबै कमाउँदैन त, सबै तपाईँको चाहिँ के छ भने मिलोमतो गर्यो। तपाईँको चाहिँ हरेक हेर्नुहोस् न तपाईँहरूलाई उर्लारीको विभिन्न सङ्घ संस्थाहरू काङ्ग्रेसले नेतृत्व गरे होस्, कम्युनिस्टले नेतृत्व गरे होस्, जुनसुकैले नेतृत्व गरेकोमा तपाईँहरूले एकपल्ट हेर्नु सक्नुहुन्छ। त्यसैले मैले के भने काङ्ग्रेसबाटै तपाईँ चाहिँ म काङ्ग्रेसबाट राजनीति गर्छु, सुदृढीकरण गरेर जाउँ। हाम्रो भोलिको सन्ततिहरूले तपाईँ के छ भने 15-16 वर्षमा नागरिकता बनाउने साथ बेलचा हान्नु जानुपर्ने अवस्था दिनहरू नहोस्। हामी केही गर्नु सक्छौँ यो मुलुकमा। म तपाईँको चाहिँ के छ भने नेपालको लागि केही गर्नु नसक्नुला, तर स्थानीय पालिकादेखि एउटा विकासको इँटा थपेर जाउँ भन्ने मान्यता मात्र हो। त्यसै कारणले म तपाईँको चाहिँ यो भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, खोक्रो नारा दिने अनि खोक्रो भाषण गर्ने अनि ढाँट छल गर्नेहरूलाई सँग म तपाईँको चाहिँ उहाँहरूसँग म नेतामा हुनुपर्ने गुणहरू छैनन् होला। तर तपाईँको चाहिँ के छ भने गरिब जनताहरूले तिरेको दुरुपयोग भएको खण्डमा म केही उत्तेजित भएको छु, म हुन्छु। म तपाईँहरूलाई अर्को कुरा त्यहाँ पनि आउँछ होला तपाईँहरूबाट पैसा। एकजना त्यहाँनिर सर्वसाधारण नागरिकसँग कुराकानीमा तपाईँ अलिकति उत्तेजित हुनुभयो होला भन्ने खालको कुराहरू पनि आउँछन् होला। सर्वसाधारण नागरिकको एउटा राष्ट्रप्रति माया हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो। हाम्रो नेपालमा के छ भने त्यत्तिकै तपाईँको चाहिँ झोले झोले भन्छन्, नेताको झोले भन्छन्। तपाईँ चाहिँ बडा तपाईँको चिया कपमा यति राम्रो कुराकानी गर्छन्, नेताले बिगार्यो भन्छ अनि बिगार्नेमा साथ दिने उही छन्। उसले नै नेताले तपाईँको चाहिँ के छ भने 15-20 हजार पैसा गोजीमा हालिदियो भने कहाँदेखि आयो नेताजी भनेर खोज्दैन, भ्रष्टाचार गरेर आइरहेछन् तपाईँको चाहिँ। अनि उसलाई समृद्धि खोज्छन्। उसले तपाईँको चाहिँ के छ भने राष्ट्र विकसित खोज्छन्। अनि झोले भनेको त्यति भने होइन। म यसो कहिले कहिले विचार गर्दा झोले भनेको चाहिँ कस्तो भने तपाईँको चाहिँ अबसँगले आफ्नो नेतासँग हिँडेका हुन्छन्, आफ्नो नेता टोयलेट बाथरुम गएको हुन्छन्, टोयलेट बाथरुममा तपाईँको चाहिँ त्यहाँनिर जुन फर गरेको हुन्छ त्यो फर पोलिथिनको प्लास्टिकमा राखेर तपाईँको चाहिँ झोलामा हालिदिन्छ एउटा झोलामा। अर्को झोलामा तपाईँको चाहिँ रावणको, महाभारतको, गीताको तपाईँको चाहिँ मानवलाई सन्देशमूलक कपी किताब थियो भने तपाईँ चाहिँ के गर्छन् भने त्यो कपी किताब उसले छोडिदिन्छ, त्यो अर्को फर्ची चाहिँ बोकेर हिँड्छ। अनि किन पो तपाईँले फर्ची बोकेर हिँड्नुभयो त्यहाँनिर त्यस्तो सन्देशमूलक चाहिँ किताबहरू छोड्नु, पुस्तकहरू छोड्नु भन्दाखेरि हाम्रो नेताज्यूले भन्नुभएको त्यो पुस्तक भनेको बुर्जुवा पुस्तक हो, त्यो पढेर केही पनि हुँदैन। यो जुन चाहिँ छ नि यो फर भनेको, यो फर भनेको चाहिँ फर भनेर भन्नुहुन्छ, यसमा मोहर फल्छ। घरमा लगेर तपाईँको चाहिँ त्यहाँ बारीमा सागसब्जीमा मलको रूपमा प्रयोग गरियो भने तपाईँको नेताको त्यो फरको जुन लगाएर
राया साग फल्छ त्यो कम्ता मिठो हुन्छ, नेताजीले त्यही भन्नुभएको छ। अनि त्यसै कारणले यही गर्ने भने झोले त्यतिकै भने होइन, नेपाली राजनीतिको पछाडि हिँड्ने झोले भनिन्छ नि, त्यस्तो खालको झोलेहरूले त्यहाँ म भन्दैछु, उहाँले भन्दै हुन्छ तपाईँहरू यहाँनिर चाहिँ नेता बनाएर पठाएको हो। नेता भनेको तपाईँको चाहिँ पथको लागि होइन, परिवर्तनको लागि नेता बनाएर पठाएको। तपाईँ यहाँ यसो गर्नुहुन्छ भने तपाईँ बुझ्नुहोस्, हो तपाईँहरू गलतको विरोध गर्दाखेरि तपाईँ झोले हुनुहुन्छ, त्यसै कारणले देश बन्दैन हेर्नुहोस् बा भनेर मैले त्यो भनिदिएँ। जस्तो तपाईँले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गरेर कुनै योजना ल्याउन सक्नु भएन, उल्टै एकलौटी तरिकाले अघि बढ्नुभयो, एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू तपाईँलाई आरोप लगाउनु भएको चाहिँ के हो त? एकलौटी भन्ने कुराहरू एकलौटी कहिले पनि बढ्न सकिँदैन। त्यो तपाईँको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा छन्, त्यसै गरी संविधानमा भनेका छन्। तपाईँको चाहिँ एकलौटी कहिल्यै पनि सक्दैनन्। बैठकको गणपूरक सङ्ख्या नै तपाईँको चाहिँ 51% भन्छ। 51%ले जे बनाउँछ प्रमुखले तपाईँको चाहिँ त्यसलाई टेकेर तपाईँको चाहिँ कार्य सम्पादन गर्ने हो। अनि तपाईँको चाहिँ प्रमुख परिषद लगायत कर्मचारीलाई चाँडो काम गरिदिनु पर्यो भन्ने हो। एक्लै त मैले केमा चल्नु, अब त्यो नगर प्रमुखको सचिवालय छ, नगर प्रमुखको अफिस छ, त्यहाँ त अब एक्लै नै हुन्छु। त्यहाँ त अब सबैलाई मैले तपाईँको चाहिँ के छ भने जनप्रतिनिधिहरूलाई वडामा हुन्छ, उहाँलाई ल्याएर त्यहाँनिर चाहिँ बस्ने कुरा भएन। त्यसै कारणले त्यतिखेर चाहिँ म एक्लै गर्छु, नभए होइन भने तपाईँहरू हेर्नुहोस् न, त्यहाँनिर चाहिँ कार्यपालिका बैठक बसेन भनेर भन्दै गर्दाखेरिको अवस्थामा हामीले शपथ खाएको कहिले हो? हामीले शपथ खाएको यो मरङमा असार 14 गते हो निर्वाचन भएको। हामी साउनदेखि तपाईँको चाहिँ सुरुवाती रूपमा हामी गएको छौँ। त्यसै कारणले 4 वर्ष 8-9 महिना भयो, 65 कार्यपालिका बैठक बसिसकेका छौँ। अनि हामीले तपाईँको चाहिँ 54 वटा कार्यविधि ऐन नियमावली निर्देशिका ऐन बनाएर हामी हिँडिसकेका छौँ। अब अहिले नगरसभा तपाईँ चाहिँ 8औं नगरसभा थियो, 7औं बस्यौँ, कोभिडको कारणले बस्नु सक्यौँ। त्यसै कारणले गर्दाखेरि अब हामीमा यहाँ के हो भने नगरसभा ढिलो भयो, चुनावको बेला आउने बेला भयो भन्ने खालको कुरा भयो। त्यसै कारणले गर्दाखेरि अब आफ्नो बुझाइहरू आफ्नो तरिकाले बुझ्यो, त्यो भएको कारणले हामी बस्नु नसकेको अवस्थाहरू हो। जहिले पनि तपाईँ नगरसभा बस्दाखेरि मैले के चाहिँ भनेको छु, नगरसभा म कहिले कहिले रिसाउँछु। हेर्नुहोस् तपाईँ चाहिँ हामी के गरौँ भने खाने पानीको लागि, बिजुली बत्तीको लागि, किसानीहरूको लागि म तपाईँको के भन्छु भने किसानीहरूलाई आधुनिक खेती प्रणाली गरे पछाडि मात्रै तपाईँको चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। बाहिरी तपाईँको चाहिँ विदेशी आयातहरूलाई रोक्नु सकिन्छ र पुँजी बाहिर जाँदैन है भन्ने हिसाबले चाहिँ तपाईँ चाहिँ के छ भने पावर टिलरहरू किनौँ, धान रोप्ने मेसिनहरू किनौँ, धान गोड्ने मेसिनहरू किनौँ। तपाईँको चाहिँ पहिलाभन्दा उत्पादनमा परम्परागत खेती होइन आधुनिक खेती प्रणाली गरौँ भनेर भन्छु। अब त्यहाँनिर देख्नुहुन्छ तपाईँ कार्यपालिका सदस्यहरू पावर टिलर तपाईँको चाहिँ 12वटा किनौँ भन्छ, 2टा मात्रै किनौँ, अरू यसो उसो भन्ने खालको कुरा भएपछि यस्तै विवाद हुन्छ। अब मैले अहिले तपाईँको चाहिँ बनाउनु खोजेको के छ भने जो तपाईँको चाहिँ 10,000 लिटर पानी प्रयोग गर्नुहुन्छ उनीहरूलाई हामीले नगरपालिकाले तिर्यौँ, त्यो पनि वर्गीय हिसाबले। जो निम्न गरिब हुनुहुन्छ उहाँहरूले, म तपाईँको चाहिँ प्रश्न तपाईँलाई भन्छु, सबै लाइनमा हुनुहुन्छ ल, मैले तपाईँलाई भन्ने के छ खडा खाएको 10,000 लिटरभन्दा धेरै चलाउँछु। मेरो गाडी धुन्छु, मोटरसाइकल छ, म फुलमा पानी लाउँछु। तर गरिबहरूले तपाईँको न त्यहाँनिर तपाईँको चाहिँ गाडी धुनुहुन्छ न बाइक धुनुहुन्छ, बिचरा कोहीकोसँग साइकल पनि हुँदैन। त्यसै कारणले 10,000 लिटर जहाँ उहाँहरूले खाना बनाउनु, तिउन तरकारी दाल बनाउनु, थालबटुको धुनु, तपाईँको चाहिँ पिउनुको लागि मात्रै हुन्छन्। त्यसै कारणले मैले तथ्याङ्क हेरेँ खानेपानीमा, त्यसैले तपाईँको चाहिँ उहाँहरूलाई 10,000 लिटर पानी निःशुल्क दिउँ भनेर कार्यविधि बनाउनु खोजेको। त्यो पैसाले तपाईँको चाहिँ उहाँले नुन तेल खानु सक्नुहुन्छ भन्ने हिसाबले गर्नु खोजेको। अर्को तपाईँको के छ भने सबैको अधिकार हो, पिउने पानी अशुद्ध भएर तपाईँको चाहिँ 70% रोग लाग्छ। डक्टरहरूले तथ्याङ्क तपाईँको चाहिँ WHO ले तथ्याङ्क त्यो निकालेका छन् नेपालको हकमा हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि हामीले पिउने पानी फिल्टर पिउने पानी हामीले पाएको छौँ, तर गरिबले तपाईँको चाहिँ पाएको छैन। त्यसै कारणले गर्दा उर्लाबारी नगरपालिकामा पहिलो जनप्रतिनिधि हामी हुनुभन्दा अगाडि धारा जोडान 18,000 थियो, मैले पहल गरेँ 15,000मा आयो। 15,000मा आइसके पछाडि तपाईँको चाहिँ त्यो निम्न वर्गहरूलाई धारा जोड्यो,
त्यो धारा जोड्दाखेरि तपाईँ चाहिँ उहाँले 7,500 तिर्नुहुन्छ, नगरपालिकाले 7,500 तिर्ने तरिकाले गरिदिउँ। त्यो 7,500 तपाईँको चाहिँ उहाँहरूको पैसा जोगिनु भनेको 25 किलो बोराको चामल तपाईँको चाहिँ 3-4 बोरा तपाईँ चाहिँ किनी खानु सक्ने हुन्छन्। अनि कोही आर्थिक अवस्था कमजोर भएर आफ्नो बालबच्चाहरू पढाउन नसकेको हुन्छन्, तपाईँको चाहिँ ऊ भोलि गएर देशको कर्णधार हो। तपाईँ चाहिँ त्यस्तो जनशक्ति भएर निस्किने छन्, गोबी छन् तपाईँ चाहिँ। तर उसलाई तपाईँको चाहिँ के छ पाठ्य सामग्रीहरू जस्तो डट कपी हुँदैन, उसले तपाईँको चाहिँ स्कुल जाँदाखेरि जुन चाहिँ पोसाक लाउनु समस्या हुन्छ त्यो गरौँ भनेर चाहिँ मैले तपाईँको चाहिँ कार्यविधि बनाउनुको चाहिँ चुनावी एजेन्डा भयो भन्ने खालको कुराहरू हुन्छ, विरोध गर्छन्। अनि त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ म उफ्रिएको कारण थियो। त्यसैले मैले जुन अघि भने अब नेपालमा तपाईँ हामीले त्यो कसले के भन्छ कि के गर्छन् कि भनेर राम्रो विचार राख्ने, राम्रो सोच राख्ने तपाईँ हामी चाहिँ के छ भने जनताको लागि चाहिँ उठ्नुपर्ने कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि जनताको लागि हामी तपाईँको चाहिँ आवाज उठाउनुपर्छ, बुलन्द गर्नुपर्छ। नेपाली काङ्ग्रेसमा सबै त्यही भन्छु। नेपाली काङ्ग्रेसमा मैले अघि पनि विराटनगरमा आमसभा थियो, मैले त्यही भने गठबन्धन गर्नु राम्रो कुरा हो। तानाशाही तपाईँको चाहिँ परास्त गर्ने भन्ने हिसाब किताबले जुन गरिराखेको छ, तर गठबन्धन गर्दा पदको लागि भागबण्डको लागि पद नपुग्नको लागि गठबन्धन नगर्नुहोस्। पहिला राजनीति गर्दाखेरि आफ्नो भूमि सम्झिनुहोस्, त्यस पछाडि हरेक नागरिकको मुहारहरू हेर्नुहोस्। मुहार फेर्नु सकिन्छ भने मात्र तपाईँको चाहिँ बडा सदस्य उठ्ने, अध्यक्ष उठ्ने, उपप्रमुख उठ्ने, प्रमुख उठेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले त्यही भन्ने। जस्तो पटक पटक उल्लाबारी नगरपालिका र तपाईँ विरुद्ध मुद्दा पनि परेका छन्, यसले पनि तपाईँ एक्लौटी अगाडि बढेको जस्तो देखिन्छ। यसमा चाहिँ के भन्नु? होइन, मुद्दा के छ भने जस्तै हामीलाई यो 2074 सालमा हामी निर्वाचित भइसके पछाडि सङ्घीय मामला तथा तपाईँको चाहिँ के छ भने हाम्रो जुन चाहिँ छ जुन चाहिँ स्थानीय सरकार हेर्ने जुन चाहिँ मन्त्रालय छ, त्यसमा तपाईँको चाहिँ के छ भने सङ्घीय सरकारको मन्त्रालय, त्यसलाई के हाम्रो के अरे स्थानीय विकास, त्यहाँबाट तपाईँको त्यतिखेरको अवस्थामा सचिव त्यतिखेर दिनेश चन्द्र थपलिया अहिले छु निर्वाचन प्रमुख हुन्छन्। अब उहाँहरूले नमुना कानुनको रूपमा हामीलाई पठाइदिनु भएको छ। नमुना कानुन नबनाए काम गर्नु हुँदैन भन्ने भइसके पछाडि कानुन बनाएर हामी अगाडि बढ्यौँ। अब मुद्दा के छ भने उसलाई पहिलो मुद्दा के हो भने कार्यपालिकाको कुराहरू आयो। कार्यपालिकामा के भन्यो भने तपाईँको चाहिँ पहिलो बैठक 51%, फेरि 51% पुगेन, दोस्रो बैठक भनेको तपाईँको चाहिँ बोलाउने, दोस्रो बैठकमा पनि तपाईँको चाहिँ बहुमत पुगेन, 51% पुगेन भने तेस्रो बैठकमा चाहिँ तपाईँको चाहिँ 1/4ले तपाईँ चाहिँ गर्नु सकिने भनेर माथिदेखि नमुना कानुन पठाएको छ। अनि त्यही हामीले जसले मुद्दा हाल्नुहुन्छ 13 जना उहाँहरूले सही गर्नु भएको छ। अनि मैले त्यही अनुसार बोलाइदिएँ, उहाँहरू सबैले चाहिँ कार्यविधि नै त्यो बनाउनु भएको छ। तपाईँ चाहिँ कार्यपालिका बैठक कार्यविधि नै त्यही बनाउनु भएको छ। पछाडि हामीलाई चित्त बुझेन भन्नुभयो, मुद्दा हाल्नुभयो, तपाईँको चाहिँ स्टे आयो, त्यही भयो। त्यसै कारणले गर्दाखेरि अर्को अब यो जुन चाहिँ छ नगरसभाको कुरो, नगरसभा प्रदेश सरकारले नगरसभाको कार्यविधि नबनाएसम्म नबनाएसम्म तपाईँ चाहिँ के छ भने नगरसभा पनि यसरी नै तपाईँ चाहिँ पहिलो गणपुरसँग 51%, अन्य जुन मैले अघि भने त्यसरी नै जाने भनेर भनेको थियो। पछि प्रदेश सरकारले पनि फेरि त्यही बनाएको छ हेर्नुहोस् है, प्रदेश नगर स्थानीय तपाईँ नगरसभा सम्बन्धी कार्यविधि त्यही आएको छ, यही नै त्यही आएको छ। पहिलो 51%, दोस्रोचोटि 51% पुगेन भने बैठक बोलाउने, बैठकमा फेरि गणपुरसँग पुगेन भने तेस्रो चोटिमा तपाईँको चाहिँ 1/4ले तपाईँको चाहिँ बैठक गर्नु सक्ने भनेर भन्छ। अब हाम्रो तपाईँको चाहिँ अन्य थुप्रो ठाउँमा छ, हाम्रो जस्तै कार्यपालिकाको निर्णय प्राय तपाईँ 753 वडामा तपाईँको चाहिँ 8-10 वडामा छैन होला, अरू सबै त्यसरी नै बैठक सञ्चालन भइरहेको छ। अब उहाँहरूले नै मलाई अधिकार दिनुहुन्छ, उहाँहरूले मुद्दा हाल्नुहुन्छ। मलाई त मुद्दा त तपाईँको के छ भने 36 वडा छ, उसलाई 36 वडा मुद्दा छ। 36 वडा मुद्दामा तपाईँहरूलाई 26-27 वडा सबै फैसला भइसक्यो। मात्र एउटा चाहिँ तपाईँको स्टे बहुमत पुऱ्याएर मात्रै काम गर्नु भन्ने आयो। अरू सबै तपाईँको चाहिँ जसले हालेका छन् उनीहरू नै हारेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ आफै तपाईँले बुझि नै हाल्नुहुन्छ।
अनि कहिले कहिले म यहाँनिर सामाजिक सञ्जालमा देख्छु नगर प्रमुख भनेको उर्लाबारी नगरपालिकाको बजेटबाट मुद्दा लड्यो, हामी आफ्नो व्यक्तिगतबाट लड्यौँ भन्ने खालको कुराहरू छ। मैले तपाईँहरू अस्ति मैले छर्लङ्ग पारेँ, हेर्नुहोस् तपाईँहरूलाई म सबै देखाउँछु मैले कतिखेर मुद्दा लडेँ, कसको नाममा मुद्दा लडेँ, मसँग सबै फालै छ। त्यसै कारणले गर्दा जतिले लडेको छ उर्लाबारी नगरपालिकै पैसा लडेको छ। तर मैले तपाईँको चाहिँ नगरपालिकाबाट मुद्दा लड्दा 36वटा मुद्दा लाग्दाखेरि कति बजेट खर्च हुन्छ, तर 1,70,000ले तपाईँको चाहिँ 36वटा मुद्दा लडिएको छ। म तपाईँलाई प्रष्ट रूपमा भन्छु, कहीँ पैसा लुकायो कि कहीँ ऊ भयो कि ढाँट्यो कि भनेर भन्नुहुन्छ भने नगरपालिकामा गएर तपाईँहरू हेर्नु सक्नुहुन्छ। त्यहाँ ढाँटेर हुँदैन, त्यो सूत्र हुन्छ, त्यहाँनिर तपाईँ चाहिँ अडिट हुन्छ, मलेपा हुन्छ, त्यो ढाँट्ने कुरा आउँदैन। त्यसै कारणले 1,70,000 लड्यो। त्यसमा ओ प्रमुखलाई पनि मुद्दा हालेको छ, न्यायिक समितिलाई ओ प्रमुखको मुद्दा पनि त्यसरी नै लडिया छन्। अनि नगरसभालाई हालेका छन्, अनि नगर कार्यपालिकालाई हालेका छन्, प्रमुख भनेर हालेका छन्। कोही तपाईँको चाहिँ के छ भने हामीलाई यो के अरे तपाईँको चाहिँ डेफु साहबलाई हालेका छन्, अनि त्यहाँदेखि कोही तपाईँको सब डिभिजनलाई मङ्गलबारलाई हालेका छन्, त्यो सबै। अनि नगरसभालाई हालेका छन्, नगर कार्यपालिकालाई हालेका छन्, अनि मलाई हालेका छन् नगर प्रमुख। अब त्यो नगरपालिकाले नै तपाईँ चाहिँ प्रतिवादी चाहिँ नगरपालिकाले नै मुद्दा लड्ने। तपाईँ मेयर बन्दा उल्लाबारीवासीको हितमा केही गर्न सक्नु भएन, जनअपेक्षाको कामै भएन पनि भनिन्छ, यो आरोप मात्र हो कि वास्तविकता हो? अब मैले तपाईँलाई चाहिँ के भन्छु भने जस्तै तपाईँले के छ भने एउटा ठुलो मैले देखाउने कामहरू त्यस्तो गर्नु सकिनँ होला। एकैचोटि ठुलो काम मैले गर्छु, ठुलो तपाईँको चाहिँ के छ भने त्यो मनोरञ्जनात्मक भवनहरू मैले निर्माण गर्न सकिनँ होला। तर आधारभूत कुराहरू मैले के गर्न सकेँ, मौरी पालकहरूलाई सम्झिनुहोस्, त्यहाँनिर जीवन जीविका कसरी चलेको थियो, अहिले कसरी चलेको छ, बेरोजगार कति घटेका छन्, च्याउ खेती, सामूहिक च्याउ खेती जुन चाहिँ हामीले उर्लाबारी प्रबन्धन गरेर अहिले तपाईँ चाहिँ काँकडी बिटादेखि धरानसम्म तपाईँ चाहिँ बेच्नुहुन्छ, त्यो तपाईँहरूले हेर्नुहोस्। माछा पालकहरूको तपाईँ चाहिँ कस्तो छन्, महाजालदेखि लिएर हामीले एरिएटरदेखि लिएर हेर्नुहोस्। अनि त्यहाँदेखि तपाईँहरूले के हेर्नुहोस् भने यो उर्लाबारीमा अहिले तपाईँको चाहिँ रोडमा चौपायाहरू जसले बानेका छन्, बिस्कुट सुकाउने कामहरू, यीहरू तपाईँ चाहिँ एक्सटेन्डर हुन्थ्यो, हुन्छ हुँदैन तपाईँहरूले हेर्नुहोस्। त्यस पछाडि धान तपाईँ चाहिँ पहिला कति एक कट्ठामा कति उत्पादन हुन्थ्यो, मकै कति हुन्थ्यो, गाउँ कति हुन्थ्यो, सिँचाइ पुगेका थियो कि थिएन, मोटरहरू थियो कि थिएनन्। मोटर तपाईँको चाहिँ के छ भने त्यहाँदेखि लिएर मोटर चलाउँदाखेरि लाइन पुगेको थियो कि थिएन, ट्रान्सफर्मर, यी तपाईँहरूले हेर्नुहोस्। अनि त्यस पछाडि ड्रेन कस्तो थियो, कति मान्छेहरू तपाईँ चाहिँ बर्खामा हिलोमा कति हिँड्नुपर्छ, सबै त सकिएन। अब स्रोत अनुसार मैले तपाईँ चाहिँ परिचालन गरेँ। तर उर्लाबारीमा म तपाईँ चाहिँ के छ भने उर्लाबारीमा ऋण कहीँबाट पनि ल्याउन, ऋणबाट पनि स्थानीय सरकारले ऋण लिएर काम गर्न सक्छ। 20-25 वर्षको लागि ऋण लिएर तपाईँको चाहिँ विकास गर्न सक्छ। तर जे छ हामीले प्रदेश सङ्घीयबाट हामीले नियमित आउने हाम्रो जुन चाहिँ अधिकार बजेटहरू हुन्छ त्यो ल्यायो। तपाईँहरूलाई एउटा कुरो हुन्छ नि फेरि, यो जस्तै ढुङ्गा गिटी बालुवाको 3 करोडमा ठेक्का लाग्छ, 4 करोडमा लाग्छ, अनि त्यो 4 करोड कहाँ जान्छ भन्ने खालको कुराहरू हुन्छन्। तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छन्। तपाईँको चाहिँ त्यसको 40% हामीले प्रदेशमा तिर्नुपर्छ। हामी प्रदेशलाई तिर्छौँ वार्षिक तपाईँको चाहिँ 2 करोड, तर हामीले प्राप्त गर्छौँ 1 करोड 15-20 लाख गर्छौँ। त्यो कस्तो छ भने तपाईँ चाहिँ यहाँ धान उत्पादन हुन्छ, तर 77वटा जिल्लामा त पुर्याउनु पर्छ नि। बिजुली तपाईँको चाहिँ एउटा प्रदेशबाट हुन्छ, तर नेपालबाट पुर्याउनु पर्ने हुन्छ। त्यो तरिकाले गर्दाखेरि हामीले त्यो गरेका छौँ। र अर्को कुरो मैले तपाईँ चाहिँ के छ भने मैले बनाउन सकिनँ, ठुल्ठुलो भ्यू टावरहरू त मैले बनाउन सकिनँ, र त्यो अनुत्पादक हुन्छ। सम्पूर्ण जनताको पहिला घाँस बाँस कपास स्वास्थ्य शिक्षाको कार्यहरू पुरा गरौँ, अनि त्यस पछाडि मात्रै अन्य कुराहरू सोचौँला भन्ने हिसाबले गरेँ। मैले गरेँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने वडा कार्यालय 1, 2, 3मा हामीले वडा कार्यालय सम्पन्न गऱ्यौँ। तपाईँको चाहिँ अर्को 6, 7, 8मा हामीले तपाईँको निर्माण थालनी गऱ्यौँ। अर्को तपाईँ स्वास्थ्य कार्यालय 1, 2, 5, 6, 7मा हामीले तपाईँको चाहिँ के सम्पन्न गरिसक्यौँ। अब तपाईँको चाहिँ उद्घाटन गरेर तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। के गर्नु, टावरले
तपाईँको चाहिँ त्यो टावरले तपाईँको स्वास्थ्य उपचार गर्दैन त तपाईँको चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँको त्यो टावरले सिफारिस गर्दैन नि त। जनताको नागरिकताको सिफारिस, मृत्यु दर्ता, तपाईँको चाहिँ जन्म दर्ता, विवाह दर्ता, विदेश जाने आउने यस्तो सिफारिसहरू हुँदैन। त्यसै कारणले त्यो जनताको आधारभूत कार्यालयहरू हामीले निर्माण गरेर गएको छौँ। त्यसै कारणले गर्दा अब अरू तपाईँले देख्नु भएको छ, यो बत्तीदेखि लगायत तपाईँको चाहिँ विविध छन्। तपाईँको हामीले उलारी नगरपालिकामा अब थुप्रो छन्। हामीले त्यो जुन चाहिँ के छ भने यो काम गरेको कुराहरू सानो हुन्छन् तर जनताको लागि हुन्छन्। त्यो तरिकाले हामीले काम गरेका छौँ। अब धेरै लामो लाग्छ, हजुरहरूले आफै महसुस गर्नुभएको छ, देख्नु भएको छ। यो हुन्छ जस्तो उलाबारी नगरपालिकामा जाँदा तपाईँसँग भेट्न घन्टौँ कुर्नुपर्ने र भेटै नहुने गुनासो पनि समय समय निस्किन्छ। के हो त समय व्यवस्थापन गर्न नसक्नु? त्यो चाहिँ भएको छ। अब जस्तै नगर प्रमुखमा अब नागरिकहरूले जिताउनु भइसके पछाडि मैले के गर्नुपर्छ भने तपाईँको जस्तै त्यहाँनिर कर्मचारीहरूलाई निर्देशन पनि दिनुपर्छ, छलफल पनि गर्नुपर्छ। अहिलेसम्म के काम हो त्यो पनि मैले तपाईँको चाहिँ प्रतिवेदनहरू माग्नुपर्छ। अनि त्यसै कारणले गर्दा तपाईँ के हुन्छ भने एकजना कोही साथीभाइ आउनुहुन्छन् अनि आइसके पछाडि तपाईँ चाहिँ फेरि अर्कोलाई बोलाउने कुरा भएनन्। अनि एकजना आइसके पछाडि अर्को पनि आउनुहुन्छ, 4-5जना आइसके पछाडि लु हजुरहरूको भन्नुहोस् भने उहाँहरूको पहिला भन्नुहुन्छ अनि मेरो भन्नुहुन्छ। उहाँलाई भने फेरि तपाईँको भन्नुहोस्, उहाँको भनिसक्नुहुन्छ नि हामी भनौँला सेपरेट नभनेर भन्दा तपाईँको त्यो हुन्छ। त्यसै कारणले एकजना तपाईँको चाहिँ अथवा ग्रुपिङ भेटघाट हुन्छ। त्यसरी कसैलाई त्यहाँनिर तपाईँको चाहिँ कुराहरू बाहिर आउँछन्। अर्काले पार्टीगत रूपमा भेटघाट गर्यो उ गरेर भन्छन्। म तपाईँहरूलाई थाहा छ उलारी नगरपालिकामा तपाईँहरूले कति देख्नु भएको छ। म त्यहाँनिर तपाईँको सङ्गठन रूपमा नेपाली काङ्ग्रेसमा आस्था राखेर म राजनीति गर्नु जाँदा मैले सङ्गठन पनि हेर्नुपर्छ। तर त्यहाँनिर पार्टीको कुरा छ भने यो पार्टीको कुराकानी अहिले नगरौँ। तपाईँको 10 to 5 म जनताको कुराकानी गर्छु, सबै कुराकानी गर्छु, त्यस पछाडि मात्रै पार्टी कुराकानी गर्छु पठाउँछु। त्यतिखेर पनि पार्टीको साथीहरू पनि रुष्ट हुन्छन्, अरू नबुझ्नेहरू पनि तपाईँ रुष्ट भएका छन्। तर त्यहाँनिर भेटिसके पछाडि उहाँहरूको काम चाहिँ पुरा हुन्छ हुँदैन, कतिको चाँडो भएको छ, पहिलाको जस्तो कर्मचारी व्यतिथि भएको छ छैन, त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले पनि महसुस गर्नुहुन्छ होला। त्यसै कारणले अब केन्द्रीय बजेटहरू हामीले तपाईँको चाहिँ ल्याउनु सक्यौँ। थुप्रो छ डिपिआर गरेर तपाईँको चाहिँ पठाएको, मन्त्रीज्यूहरूमा पठाएको हामीले थुप्रो छन्, प्रदेश सरकारमै पठाएको थुप्रो छन्। अब जस्तै म तपाईँलाई एउटा उदाहरण के दिएँ भने यिनीहरू उलारी नगरपालिकामै रहेको इलाका प्रशासन कार्यालय छ। इलाका प्रशासन कार्यालयको जुन 22-23 वर्ष अगाडिको प्रहरी भ्यान छ, त्यो कहीँ आपद बिउतो भन्यो भने त्यो प्रहरीको भ्यान कहिले ठेल्नुपर्छ स्टार्ट गर्नुको लागि त्यस्तो समस्या छ। अलिकति रमितीतिर जानु पऱ्यो भने तान्ने नतान्ने अवस्था छ। हामी स्थानीय पालिकाले नै बजेटहरू छुटाएर मर्मतहरू यसो हामीले गरिरहेका छौँ। प्रदेश सरकारसँग त्यतिखेर आदरणीय हिक्मत कार्की आन्तरिक मामला मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि धेरै कुराकानी गर्यो। तपाईँको चाहिँ पत्रहरू पनि पठाइयो, दिन्छु भनेर भन्नुभयो। तर काहीँ तपाईँको चाहिँ प्रहरी भ्यान डबल भयो तर उर्लारी भएन। त्यस्तो खालको तपाईँको चाहिँ यसलाई सिधै म के भन्छु भने तपाईँको चाहिँ पार्सिलिटी साबितारले भएको कारणले हामीले गर्छौँ। अर्को म तपाईँलाई भनिदिन्छु, सन्थाल बस्तीमा मेयरले डिस्टर्ब गर्यो। सन्थाल बस्तीमा राति गएर चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग छलफल चाहिँ कसले बढाइरहेछ। अनि उहाँहरूले तपाईँको के छ भने 25-26 वर्ष जोत गरिराख्नु भएको जग्गा छ नि त, एकैचोटि त कुटेर खेदाउनु पनि मिलेन, तपाईँको चाहिँ हकदार गर्नु पनि मिलेन। तपाईँको सम्झै बुझै गरेर नै हामीले लिने हो। त्यसमा पनि तपाईँहरूलाई के भन्छु भने आज मैले तपाईँहरूलाई खोलेँ जस्तै 75-76कै आर्थिक वर्ष त्यतिखेर कार्यपालिकाको बैठकमा वार्ड नम्बर 8 को वडाध्यक्षज्यूलाई संयोजक राखेर जग्गा खोजबिन समिति हामीले बनाएको छौँ। उहाँले तपाईँको चाहिँ के छ भने 1 इन्च पनि उपलब्ध गराउनु भएन। हामीले जुन चाहिँ भोलि ठुल्ठुलो प्रोजेक्टहरू योजना आउँदाखेरि हामीलाई जग्गा छैन। त्यसै कारणले त्यहाँ भएका एलानी जग्गा त्यस पछाडि तपाईँको चाहिँ नम्बरी नै सस्ता पाइन्छ भने किनौँ भनेर पनि भन्यो। हामीले आमा मिलन केन्द्रको जस्तै 1.5 बिघा किनेर जनताको लागि नगरपालिका नाममा ल्याउन सक्यौँ। अनि त्यसै कारणले गर्दाखेरि त्यहाँनिर
तपाईँ चाहिँ के छ भने पार्टीगत रूपमा नेपाली काङ्ग्रेसको लगायत अन्यको धेरै चाहिँ त्यहाँनिर क्रियाशील हुनुहुँदो रहेछ। अब क्रियाशील भएपछि वडा अध्यक्षज्यूले 9 नम्बर र 8 नम्बर वडा अध्यक्षज्यूले सन्थाल बस्तीका लागि तपाईँको एकीकृत बस्ती योजना ल्याउने कुरा छ भने देखाइ नै ती दिनुभयो त ती देखाइदिनु भयो चाहिँ म त त्यति आउजाउ पनि गरेको थिएँ। चुनावको बेला मात्रै गएको थिएँ, त्यस पछाडि त्यति त्यो भित्र म गएको थिइनँ। 1-2 पल्ट तपाईँ चाहिँ बर्खामा पानी आउँदा गएको थिएँ। त्योभन्दा अगाडि मलाई त्यहाँको यथार्थ अवस्था थाहा थिएन। उहाँले ती देखाइदिनु, विवादित ठाउँमा देखाइदिनु हुन सकेन। अब अर्को प्लानेटोरियमको कुरा छ। प्लानेटोरियमको जग्गा तपाईँको चाहिँ कार्यपालिकाबाट निर्णय गरेर तपाईँको चाहिँ अब 13 जना कार्यपालिका उहाँहरू हुन्छन्, म अध्यक्षता गर्छु, 5 जना अर्कोतिर छन्। कार्यपालिकाले 13 जनाले यो गरौँ भनेपछि मैले तपाईँ चाहिँ गर्नै पर्यो। फेरि त्यो नगर्दा पनि यो हाँठी यो तपाईँको चाहिँ जिद्दी भनेर भन्छन्, अनि मैले तपाईँको चाहिँ गर्नै पर्यो। अब प्लानेटोरियमको त्यो जग्गा तपाईँको चाहिँ सार्वजनिक जग्गा होइन, त्यो जग्गा भनेको कुनै संस्थाको जग्गा। अब प्लानेटोरियम भनेर त बजेट त्यहाँनिर ल्याएको छौँ, कार्यपालिकाबाट निर्णय गरेर पठाएको छौँ, त्यो पनि तपाईँको चाहिँ काम हुँदैन। त्यही खालको अवस्था छ।